अब आजको अर्को विषयतर्फ लैजान्छु दर्शक महानुभावहरू। कुनै पनि सार्वजनिक सम्पत्तिको प्रयोग गर्दा, सार्वजनिक संरचना निर्माण गर्दा वा सरकारी कुनै पनि काम गर्दा बोलपत्र आह्वान गर्नै पर्ने कानुनी प्रावधान छ। सरकारी स्रोत साधनको दुरुपयोग नहोस्, बोलपत्रका माध्यमबाट बढाउँदा राजस्व उठाउने जिम्मा दिँदा राजस्व बढी उठोस् भनेर यस्तो प्रक्रिया अपनाइएको हुन्छ। तर धादिङको गजुर गाउँपालिकामा भने अचम्म भएको छ। गाउँपालिकाभित्रको नदीजन्य स्रोत साधन उत्खनन तथा ढुवानीको राजस्व उठाउनका लागि आह्वान गरेको बोलपत्रमा उच्च मूल्य, अधिकतम मूल्य बोलकबोल गरेर ठेक्का हुत्याएको निर्माण कम्पनीले अहिले 48 दिनसम्म पनि सम्झौतै नगरी राजस्व चाहिँ उठाइरहेको छ। अझ अचम्म लाग्दो कुरा त के छ भने पहिले उच्च मूल्य बोलकबोल गरेर ठेक्का लिएको कम्पनीले अहिले उक्त मूल्य बढी भएको भन्दै मूल्य घटाउन समेत माग गरिरहेको छ। धादिङबाट पत्रकार विवेक अर्यालको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। धादिङको गजुरी गाउँपालिकामा नदीजन्य वस्तुहरूबाट प्राप्त रकम व्यक्तिको गोजीमा जाने गरेको खुल्ला आएको छ। सम्झौता नै नगरेको ठेकदार कम्पनीले राजस्व उठाउने गरेको तथ्य भेटिएपछि राजस्वबाट कति रकम उठ्ने गरेको छ र कहाँ कसले राखेको समेत गाउँपालिकालाई जानकारी छैन। गजुरी गाउँपालिकाको कार्यालयले 2077 भदौ 29 गते गाउँपालिकाभित्र रहेको नदीजन्य पदार्थ बिक्रीका लागि बोलपत्र आह्वान गर्यो, जसमा शिवा कन्स्ट्रक्सन प्रणालीले मूल्य अभिवृद्धि कर बाहेक 11,97,777 रुपियाँमा प्रस्ताव गर्यो। सबैभन्दा बढी रकमको प्रस्ताव शिवा कन्स्ट्रक्सन कम्पनीले नै गरेकाले 2077 कार्तिक 1 गते गाउँपालिकाले सोही कम्पनीलाई छनौट गरिएको आशय पत्रको सूचना प्रकाशन गर्यो। अर्थात् शिवा कन्स्ट्रक्सन प्रणालीले नै टेन्डर हात पारेको। कानुन अनुसार शिवा कन्स्ट्रक्सनले आशय पत्र पाएको 7 दिनभित्र ठेक्का सम्झौता गर्नुपर्ने थियो, तर आशय पत्र पाएको आज 48 दिन पुरा भइसक्दा पनि सम्झौता भएको छैन। ठेकदार कम्पनी सम्झौता गर्न नगएपछि गाउँपालिकाको कार्यालयले सम्झौताका लागि दिएको अघिल्लो म्याद सकिएको भन्दै कार्तिक 12 गतेको निर्णय अनुसार कार्तिक 16 गते प्रथम किस्ता बापतको 3,60,00,000 रुपियाँ र 70% हुन आउने 8,40,00,000 बराबरको 2078 असार मसान्तसम्म म्याद भएको पर्फर्मेन्स बन्ड सहित 7 दिनभित्र सम्झौता गर्न आउनु भनी पत्र समेत काटेको छ। यो पत्र हेर्नुहोस्। तर ठेकदार कम्पनी अहिलेसम्म सम्झौताका लागि पुगेको छैन। अझ अचम्म लाग्दो कुरा त के छ भने सम्झौता नै नभएको उक्त कम्पनीले नै अहिले उक्त गाउँपालिकाभित्रको नदीजन्य वस्तुहरूको राजस्व सङ्कलन गरिरहेको छ। यो हेर्नुहोस्। शिवा कन्स्ट्रक्सन प्रणालीले गाउँपालिकाकै बिलमा यसरी राजस्व उठाउँदै आएको छ। यो बिल हेरौँ। यो बिलमा गजुरी गाउँपालिका उल्लेख गरिएको छ भने ठेकदार शिवा कन्स्ट्रक्सन लेखिएको छ। सूर्यचन्द्र कन्स्ट्रक्सन कम्पनीको नाममा काटिएको यो बिलमा बेस बापत कर सहित 3,895 रुपियाँ दिएको छ। स्थानीयको भनाइअनुसार ठेकदार कम्पनीले गाउँपालिकाभित्र दिनमै 100 भन्दा बढी ट्रकहरूसँग राजस्व सङ्कलन गर्छ। यही हिसाबमा एक दिनमा शिवा कन्स्ट्रक्सनले 3,89,500 रुपियाँ भन्दा बढी सङ्कलन गरिरहेको छ। आजका दिनसम्म कम्पनीले त्यहाँबाट करोडौँ रुपियाँ उठाइसकेको छ। बिल नकाटी छाडेका रकम त कति हो कति, तैपनि गाउँपालिकाले यस विषयमा कुनै चासो देखाएको छैन। नियमअनुसार ठेकदार कम्पनीले सम्झौता अगावै कुल रकमको 33% अर्थात् 12 करोड बराबरको ठेकाको 3,95,00,000 बुझाउनु पर्ने भए पनि हालसम्म 1 करोड मात्र बुझाएको छ। यता गाउँपालिकाले ठेकदार कम्पनीको जमानत समेत फुकुवा गरिदिएको छ। पहिले उच्च मूल्य देखाएर टेन्डर हटाएको कम्पनीले अहिले भने मूल्य उच्च भएको भन्दै आफै घटाउको माग गर्दै अदालत धाएको छ। 1.5 महिनासम्म अनाधिकृत रूपमा रकम उठाउँदा गाउँपालिका मुख दर्शक भनेर बस्नु, गाउँपालिका अध्यक्ष नै ठेकदारले बोल कबल गरेको रकम घटाउनुपर्छ भने आशयको अभिव्यक्ति दिनु लगायतका कुराहरूले शङ्का गर्ने ठाउँहरू थुप्रै छाडेको छ। यस विषयमा सत्य तथ्य छानबिनको माग गर्दै स्थानीयले अज्ञात दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी गरेका छन्। दर्शक महानुभावहरू, बिना सम्झौता भटाभट दिनको लाखौँ रुपियाँ, झन्डै 3 लाख भन्दा बढी रकम त दिनमै उठ्दो रहेछ। करोडौँ पैसा उठाउने काम भइसकेको छ र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ गजुरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन घिमिरे। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार सर। यो त बडो खुल्ला तपाईँले त लुट्न दिनुभएको छ। बिना सम्झौता चाहिँ त्यसरी ट्याक्स उठाउने जिम्मा पाएको तपाईँहरूले देख्नुभएको छैन, गाउँपालिकाले देखेको छैन? होइन सर, यसमा यस्तो हो, जस्तो यो राजस्व परामर्श समितिको बैठक जुन चाहिँ 2076 साल माघ 1 गते बसेको थियो, त्यसले चाहिँ 12 करोड रुपियाँको चाहिँ प्रोसेसन गरेको थियो होइन। हजुर। अनि पछि चाहिँ कोभिडको कारणले गर्दाखेरि फेरि राजस्व परामर्श समितिको बैठक बस्यो, त्यसले चाहिँ 2077 जेठ 28 गते चाहिँ त्यो 12 करोड रुपियाँ उठ्दैन, 10 करोड 70 लाख चाहिँ उठ्छ भन्ने खालको भएको हुनाले उहाँले चाहिँ त्यो निर्णय गर्नुभएको छ। अनि त्यसअनुसार चाहिँ हामीले 2077 5 महिना 29 गते सूचना प्रकाशन गऱ्यौँ।
हजुर 10 करोड 70 लाख रुपियाँको होइन। हजुर अनि त्यसपछि चाहिँ दुईटा कम्पनीहरू चाहिँ हाम्रो के अरे 10 करोड 70 लाखको चाहिँ ठेक्का गरेकोमा दुईटा कम्पनी तर्फबाट चाहिँ बिड भएको थियो। जसमा चाहिँ सुदिपा ट्रेडिङ कम्पनी लिमिटेड चाहिँ 11 करोड 70 लाख रुपियाँ र अर्को शिवाको कन्स्ट्रक्सन कम्पनीले चाहिँ 11 करोड 97 लाख रुपियाँ। यसरी चाहिँ दुईटा कम्पनी मध्ये पहिलो शिवाको कम्पनीको चाहिँ बढी देखेको हुनाले त्यो त मैले देखाइसकेँ दर्शकहरूलाई, मैले भनिसकेँ तपाईँहरूको यो भयो सबभन्दा बढी बोल कबोल उसले गर्यो म लिन्छु भनेर भन्यो होइन। त्यसपछि तर अहिले उसले म भनेको चिज पनि मलाई बढी भयो भनेर भनिरहेको छ र सायद अदालती प्रक्रियामा पनि गइरहेको छ। बोल कबोल पहिला बढी लिने र हत्याउने, अनि कन्ट्र्याक्ट भएको छैन, पैसा उठाउन सुरु गरिसकेको छ। कन्ट्र्याक्ट गर्नुभयो त्यो कम्पनीसँग, सम्झौता भयो तपाईँको? अब यसमा यस्तो सर, अब सर सम्झौता भयो कि भएन सर? यस्तो सर नभन्नु न, मैले तपाईँलाई सोधेको प्रश्नको त उत्तर दिनु पर्यो नि सर। पहिला सम्झौता भयो कि भएन? भयो भने भयो भन्नुहोस्, भएन भने भएन भन्नुहोस्। किन भएन त मैले सोधेको छैन नि सर, भयो कि भएन भन्नुहोस् न। कन्ट्र्याक्ट चाहिँ भएको छैन। तर एकछिन सर एकछिन पक्नु न, हतार नगर्नुहोस् सर। सर नपोत्नुहोस् न कुरालाई पोत्ने घुमाउने नगर्नुहोस् न। कन्ट्र्याक्ट नभएको कम्पनी भनेको अनाधिकृत हो, अवैधानिक हो। अवैधानिक कम्पनीलाई तपाईँहरूको नाक अगाडि जनतासँग अथवा सवारी साधनसँग ट्याक्स उठाउन तपाईँहरूले किन दिनुभयो? होइन सर, अब यसमा चाहिँ यस्तो हो, अब योभन्दा अगाडि चाहिँ भिसान कन्स्ट्रक्सन भन्ने कम्पनीले चाहिँ ठेक्का पाएको थियो गत आर्थिक वर्षमा होइन। हजुर। अनि त्यसपछि हामीले चाहिँ यो शिवा कन्स्ट्रक्सन कम्पनीले ठेक्का दिनुभन्दा अगाडि उहाँहरूलाई चाहिँ हामीले अस्थायी चलन पुँजी दिएर यो साउनदेखि यो आर्थिक वर्ष साउनदेखि चाहिँ असोज 30 गतेसम्म 2077 6 महिना 30 गतेसम्म चाहिँ भिसान कन्स्ट्रक्सन कम्पनीले उठाउनु भएको थियो। अनि त्यसपछि चाहिँ यो शिवाको कन्स्ट्रक्सन कम्पनीले चाहिँ बढी रकम चाहिँ कभर गरेको हुनाले उहाँहरूलाई चाहिँ हामीले ठेक्का उहाँहरूको स्वीकृत गऱ्यौँ र उहाँहरूलाई चाहिँ अस्थायी चलन पुँजी दिएर त्यो पनि अग्रिम चाहिँ उहाँबाट चाहिँ 1 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ गजुरी गाउँपालिकाको ब्याङ्क खातामा राख्न लगाएर त्यसपछि उहाँलाई चाहिँ हामीले उठाउने जिम्मेवारी चाहिँ दिएका हौँ। सम्झौता छैन, भएको छैन, जिम्मेवारी दिनुभयो होइन। तपाईँले? सम्झौता गर्नको लागि चाहिँ उहाँहरूलाई हामीले 2 पटक चाहिँ म्याद दिएका थियौँ। पहिलो 7 दिनको दियौँ, त्यसपछि 7 दिनको दिइसकेपछि फेरि पछि उहाँहरू चाहिँ बरु यसो भन्दै सजिलो हुन्छ नि सर। यसरी कुराकानी भयो, यसरी हामीले भागभण्डा लगायौँ, दिनमा यति आउँदो रहेछ, एउटालाई यति दियौँ, अर्कोलाई यति दियौँ, हामीले यति लियौँ, बाँडेर खायौँ, त्यस कारणले भयो भन्दै भयो नि। बरु कति सजिलो हुन्छ बुझ्न पनि, यस्तो घुमाइरहनु नि पर्दैन, तपाईँहरूलाई नि टेन्सन यस्तो आत्तिन नि पर्दैन। रियल ग्राउन्डमा त्यस्तो कुरा केही पनि भएको छैन। अनि उहाँहरूको चाहिँ ब्याङ्क ग्यारेन्टी अनि दुईचोटि बोलाउँदाखेरि पनि ऊ आएन होइन त, सम्झौता गर्नको लागि आएको छैन होइन त यो शिवाको कन्स्ट्रक्सन? होइन, अब त्यो हाम्रो जुन सूचना छ नि, त्यो हाम्रो सूचना सर फेरि भन्नु, दुईचोटि बोलाउँदा ऊ आयो कि आएन? सम्झौता भएन होइन भने सर कस्तो घुमाएर तपाईँले यस्तो बचाउन खोजिरहनु भएको छ। जे हो त्यही फ्याक्टमा बोल्नुपर्छ नि सर, फ्याक्टमा। सम्झौता भएको हो कि होइन भनेको होइन भन्नुहुन्छ। आए तापनि हाम्रो जुन सूचनाको चाहिँ बुँदा नम्बर 9 मा चाहिँ यो आर्थिक वर्षको लागि हुनेछ भनेर भनेको छ। त्यसै गरी गाउँपालिकासँग ठेक्का सम्झौता भएको मितिदेखि 78-58 सालसम्म यो ठेक्का कायम रहनेछ भनेर चाहिँ भनेको विषयमा चाहिँ नि अब हेलो हजुर, उसले ठेक्का प्राप्त गरेको कुराको सम्झौता हुनु नपर्ने रहेछ, त्यस्तो प्रावधान रहेछ। बोल कबुल गर्यो, भनिदियो, सिद्धियो, म लिन्छु भनेर भन्यो, गाउँपालिकाले यसलाई दिने भनेर निर्णय गर्यो, सक्यो। त्यसपछि उसले त्यो आवश्यक प्रावधान कति पैसा पहिला सायद कति % त बुझाउनुपर्छ होला, त्यो बुझाउने ओर्ने केही पनि नगर्दाखेरि पनि उसले आम सर्वसाधारणसँग ट्याक्स उठाउन, बाटोमा गाडीहरूसँग पैसा उठाउन पाउने रहेछ। त्यस्तो प्रावधान छ त्यहाँ, कानुनी रूपमा यो मिल्छ? हामीले चाहिँ सुरुमा चाहिँ तत्काल हामी दिइहाल्यौँ होइन। अब उहाँ आशय पत्र पनि जारी गर्यो, अर्को कम्पनीले चाहिँ त्यसमा दायी विरोध केही पनि गरेन। अनि त्यसपछि अब के अरे यो सम्झौताको लागि हामीले सूचना पनि दियौँ 7 दिने। पहिलो सूचना दिएपछि चाहिँ उहाँहरूले यो तत्काल हाम्रो चाहिँ ब्याङ्क ग्यारेन्टी र यो पैसा चाहिँ जम्मा हुन सकेन, त्यस कारणले 1 हप्ता अझै टाइम दिनु पऱ्यो भन्ने खालको कुरा गर्नुभयो। अनि फेरि चाहिँ उहाँलाई हामीले 1 हप्ता टाइम थपिसकेपछि अनि उहाँहरूले चाहिँ त्यो जस्तो हामीले 11 करोड 57 लाख रुपियाँ बराबरको चाहिँ टोटल एमाउन्ट चाहिँ तपाईँ जम्मा गर्नुपर्छ, त्यसपछि चाहिँ सम्झौता हुन्छ भन्ने खालको चाहिँ हामीले चलानी दिएको थियो। चलानीको म्याद, अस्थायी चलानीको म्याद 15 दिन हुन्छ सर। आज कति दिन भयो? 48 दिन भयो तपाईँहरूको आज। तर उहाँले त 1 करोड रुपियाँ त पहिले चाहिँ यहाँ डिपोजिट गरिसक्नु भएको छ नि त, सुरुमै डिपोजिट गर्नुभएको छ। किन नगर्नु त नि? यसरी दिनका लाखौँ तिर्न पाएपछि डिपोजिट गरेर, डिपोजिट के आधारमा गर्नुभयो उहाँले? सम्झौतै नगरी डिपोजिट चाहिँ किन लिनु बानी? होइन, अस्थायी चलान पनि त अरूहरू पनि त पहिला पनि त्यस्तै खालको अस्थायी चलानको म्याद सिद्धिन्छ 15 दिनमा। हजुर, 15 दिनमा सिद्धिन्छ अस्थायी चलानीको म्याद। होइन, त्यो फेरि पनि दिन सकिन्छ त। सकिन्छ? हजुर। अनि फेरि अस्थायी चलानी काट्नु भएको छ उहाँहरूलाई, काट्नु भएको छैन त? अर्को अहिले चाहिँ हामीले काटेको छैनौँ, तर उहाँले चाहिँ त्यो अलिक बाँकी रहेको पैसा हामी फेरि पनि गाउँपालिकाको नाममा चाहिँ डिपोजिट गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
भन्नुभएको छ, हस्ताक्षर छैन, कागज छैन, सम्झौता छैन भन्नुभयो। उहाँले भन्नुभयो, फोनमै भन्नुभयो कि अझ तपाईँ नै घरमा लौ न भन्दै पुग्नुभयो कि अझ हात जोड्दै? होइन होइन, उहाँ अफिसमै आउनुभएको थियो, अफिसमै आएर ए त्यति चाहिँ गर्नुभएछ भन्न, पाउ कष्ट त्यति पाउ कष्ट चाहिँ गर्नुभएछ। म अफिसमै आउनुभयो, म त घरैमा सरहरू पुग्नुभयो कि लौ न हजुर भनेर पुग्नुभयो कि भनेर पिर लाएर पो सोधेँ मैले। अफिसमा चाहिँ आउनुभयो? होइन, उहाँ अफिसमा बारम्बार नै आइरहनु भएको छ, तर उहाँहरूलाई चाहिँ यो खास 11 करोड 47 लाख रुपियाँ चाहिँ वार्षिक हो, यो चाहिँ हामी 9 महिनाको मात्र चाहिँ हुनुपर्छ भन्ने खालको उहाँको माग रहेको हुनाले तपाईँ एकचोटि छातीमा हात राखेर हजुर सम्झी हेर्नुहोस् त, यो जुन क्रियाकलाप भइरहेको छ, बिना सम्झौता जे भइरहेको छ, यो सही भएको जस्तो लाग्छ तपाईँलाई? यसलाई प्रोटेक्ट गर्नलाई त कानुनका 9 सिङ होलान्, 12 सिङ होलान्, त्यो सिङहरू निकालेर यताको छिद्रा उताको छिद्राबाट सही गर्नु होला। तर बिना सम्झौता दैनिक लाखौँ 3 लाखभन्दा बढी पैसा उठाउने सम्झौता गर्नुभएको छ र त्यही कम्पनी जसले बढी दिन्छु भनेर बोल कबोल गरेको छ, ठेक्का लिएको छ, ऊ अझ मलाई बढी भयो घटाउनु पर्यो भनेर अदालत पुगेको छ। कहाँसम्मको मिलेमतो होला सर? यो छातीमा हात राखेर भन्नुहोस् त, यो सही छ? मैले चाहिँ पर्सनल्ली मैले आफूले भन्दाखेरि त्यसमा कुनै पनि प्रकारको मिलोमतो भएको छैन। अब अस्थायी चलान पुँजी दिएको विषयमा चाहिँ पहिला पनि त्यसरी दिएको हुनाले यसपालि पनि हामीले चाहिँ दिएको हो। मेरो एउटा पनि प्रश्नको तपाईँले सोझो जवाफ दिनु भएन नि सर, एउटा पनि प्रश्नको तपाईँले सिधा जवाफ दिनु भएन। हरेक प्रश्नमा तपाईँ मैले सोधेको प्रश्नको उत्तरलाई बचाउनको निमित्त भएको छैन, प्रावधान छ भनेर घुमाइ यसो गर्न सकिन्छ, जुन एउटा भनिन्छ नि मिलाउने कुराहरू गरिन्छ नि, त्यो एउटा चतुर वकिलहरूले चाहिँ ढाकछोप गर्नका लागि, चतुर वकिलले एउटा गलत कामलाई ढाक्नका लागि कानुनका छिद्राहरूको खोजी गर्छ नि, त्यसरी जवाफ दिइरहनु भएको छ सर। तपाईँ आफ्नै जवाफ भोलि सुन्नु होला युट्युबमा, तपाईँ आफैलाई मन पर्दैन, तपाईँ आफैले आलोचना गर्नुहुन्छ। होइन होइन, हामीले उहाँलाई अब बचाउनु पर्ने के कारण छ? कुनै पनि कारण छैन। उहाँलाई चाहिँ अब नियमसँग तरिकाले हामीले चिठी लेखेकै थियो, अब उहाँ चित्त बुझेन अदालतमा जानु भएको, त्यसमा हामीले के भन्नु सक्छौँ? त्यसमा मैले क्वेसन गरिनँ, उहाँको अधिकार भयो, तर बिना सम्झौता पैसा उठाउन किन पाउँछ? मैले किन सम्झौतै नभएको कम्पनीलाई मैले बाटोमा कर किन तिर्ने नि? कुनै सम्झौतै गरेको छैन। बोलपत्र पार्यो भन्दैमा त्यो पारेको बोलपत्रको लियो भनेर सम्झौता भएको छैन। तपाईँहरूलाई अकाउन्टमा उसले चाहिँ बिना सम्झौता 1 करोड रुपियाँ हालिदियो भन्दैमा, ककसो खल्तीमा पनि के हालिदियो होला गरौँ त्यो गर्यो भन्दैमा, अनि त्यसलाई पनि कार्यपालिकाबाट निर्णय नभएको समेत जानकारी हामीलाई आएको छ। यस्तो होइन सर, त्यो निर्णय भइसकेको छ, कार्यपालिकाबाट निर्णय भइसकेको छ। कहिले गर्नुभयो? यो अस्ति 3 गते निर्णय भएको छ। चलान काटेपछि गर्नुभयो? हजुर, पहिला त अब बोलपत्र स्वीकृत भयो, स्वीकृत भइसकेपछि अनि उहाँलाई हामी अस्थायी चलान पुँजी दियौँ। त्यसपछि अनि उहाँले 1 करोड रुपियाँ अग्रिममा चाहिँ हाम्रो ब्याङ्क खातामा राख्नु। मिल्नुहोस् सर, मिल्नुहोस्। हस्, धेरै धेरै धन्यवाद यहाँलाई सहभागिताका लागि सर। एउटा कुरा म तपाईँलाई के बताउन चाहन्छु भने सर, जसरी तपाईँ जवाफ दिइरहनु भएको छ, हुन्छ कसैको स्वभाव अलिकति साई नेचरको हुन्छ, अलिकति नरम स्वभावको हुन्छ, त्यस कारणले तपाईँको स्वभाव हो भने मलाई तपाईँप्रति सम्मान छ, त्यो स्वभावप्रति मेरो प्रश्न छैन। तर हरेक प्रश्नमा जसरी मानिसले जवाफ गर्छ, आफूलाई लागेको आरोपहरूको डिफेन्ड गर्छ नि, मलाई आरोप लगाएर हेर्नुहोस् सर, मैले यहाँ बोलेको तपाईँको धारिङसम्म सुन्ने गरी गराउन सक्छु म। त्यो एउटा चिज देखिएन क्या सर, त्यो तपाईँमा अलिकति देखिएन। मैले त्यो ठिक छ, मैले जस्ट एउटा आशंकाको कुराकानी गरेको सर। यहाँलाई सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग कतै छ भने यसमा म गम्भीर ध्यान आकर्षण होस् भन्ने पनि चाहन्छु। यसैका लागि हामीले यो विषय प्रस्तुत गरेका हौँ। यससँग सम्बन्धित अन्य विभिन्न निकायहरू हुनुहुन्छ होला, जति पनि सम्बन्धित निकायहरू हुनुहुन्छ, जसले सरकार राख्नुहुन्छ, सरकारवालाहरू सबैको गम्भीर ध्यान आकर्षण होस् भन्ने पनि जानकारी गराउँछु, अनुरोध गर्न चाहन्छु। यतिखेर ब्रेकको बेला भएको छ, ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
साराले दुःख पायो साराले अनुचितको पाराले दुःख पायो साराले गाउँपालिका अध्यक्ष मुर्दाबाद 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 गाउँपालिका अध्यक्ष मुर्दाबाद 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 अनुचितको पाराले दुःख पायो साराले अनुचितको पाराले दुःख पायो साराले गाउँपालिका अध्यक्ष राजीनामा दे गाउँपालिका अध्यक्ष राजीनामा दे गाउँपालिका अध्यक्ष हाजिर होस् गाउँपालिका अध्यक्ष हाजिर होस् यो टेन्डर खारेज गर गाउँपालिका अध्यक्ष मुर्दाबाद गाउँपालिका अध्यक्ष मुर्दाबाद यो टेन्डर खारेज गर गाउँपालिका अध्यक्ष तेरो पाराले गाउँपालिका अध्यक्ष मुर्दाबाद यो टेन्डर खारेज गर यो टेन्डर खारेज गर गाउँपालिका अध्यक्ष मुर्दाबाद प्रशासन अधिकारी मुर्दाबाद गाउँपालिका अध्यक्ष राजीनामा दे प्रशासन अधिकारी राजीनामा दे सोह्र जनता लुट्न पाइँदैन सोह्र जनता लुट्न पाइँदैन गाउँपालिका अध्यक्ष मुर्दाबाद गाउँपालिका अध्यक्ष हाजिर हो भ्रष्टाचारी चोर गाउँपालिका छोड भ्रष्टाचारी चोर गाउँपालिका छोड सोह्र जनता लुट्न पाइँदैन गाउँपालिका अध्यक्ष मुर्दाबाद गाउँपालिका अध्यक्ष मुर्दाबाद गाउँपालिका अध्यक्ष राजीनामा दे प्रशासन अधिकारी मुर्दाबाद प्रशासन अधिकारी राजीनामा दे सोह्र जनता लुट्न पाइँदैन यो टेन्डर खारेज गर यो टेन्डर खारेज गर गाउँपालिका अध्यक्ष मुर्दाबाद गाउँपालिका अध्यक्ष मुर्दाबाद गाउँपालिका अध्यक्ष हाजिर हो गाउँपालिका अध्यक्ष हाजिर हो गाउँपालिका अध्यक्ष मुर्दाबाद गाउँपालिका अध्यक्ष मुर्दाबाद प्रशासन अधिकारी मुर्दाबाद के बदनाम दिदी अब त चुलाउनु बदनाम त गाउँपालिका सबैले नेसनल न्युजमा आइसक्यो कोही पनि छैन भन्नु काम गरेर सहयोग गर्नु गल्ती गरेर सिकेकै हुन्छ एउटा शब्द खोज्दा धेरै कहाँ उसले फोनै उठाउनु थाहा छ उसलाई यस्तो भइसकेको छ त हो नि यहाँ चाहिँ गइसक्यो उसको कार्य गर्दा छैन र खबर गर्ने सबैको आफ्नो सेन्टी हुन्छ केटाहरू आउँदैछ भने सिसी क्यामेरा फुटेज त डिलिट गर्ने गाउँपालिका कुरा गर्नै पर्यो टिका लाइलाई काममा राखेर चुनाव दिँदा दारामा झुल्ने टाइम होला नि त अब फोन तपाईँले कार्यपालिकाको बहुमत सदस्यले निर्णय गरेर रोक्न मिल्दैन यो सङ्कलन अब कसरी गर्नुहुन्छ आउनै पर्छ कि जिम्मेवार भएको पाउँछ आउनै पर्ने मिटिङ बोला के हाम्रो चाहिँ छिटो मिटिङ नीतिको कुरा गर्ने हो त्यहाँ नीति तपाईँ मैले भन्नुपर्छ अहिले उहाँले चाहिँ नियोजन दिएर जबसम्म सम्झौता हुँदैन तबसम्म चाहिँ यो कार्य भनौँ न कर उठाउन सङ्कलन गर्न चाहिँ रोका गरी पाउँ भनेर नियोजन तपाईँहरूको रोगरमा लिएर चाहिँ मिल्दैन हामी सबै रोगर उहाँ चाहिँ तपाईँहरूले मान्दै नमान्दै कर्मचारी हो क्या उहाँले नि मिल्दैन मान्दै नमान्दै गाउँपालिकाको मान्छे अहिलेसम्म टाइम दिइरहनु चाहिँ उहाँले राजाज्यूले दिएर भयो आज चाहिँ हामी पनि उहाँले देशित भयो कसैले एउटा चिठी लेखेको छैन यो चाहिँ रोका गरी पाऊँ भनेर अध्यक्षज्यूले इलिगल काम भने नि गर्न तयार हो क्या जम्मै पग्यो भएको बिचारी कार्यालयको बैठक बसेको छैन नि त हजुर व्यक्ति रोक्नुभयो अन्त बैठक नबसेका कारण तीनपल्ट रोक्ने कार्यालय बैठक तपाईँहरू छ रोकियो के कारण रोक्यो मलाई थाहा भएन
अब अहिले मिटिङ बसेर छलफल हुन्छ कार्यपालिका कुरा उठ्छ सुन्नै परेन मिटिङबाट भागिदिइरह्यो 3 महिना एकचोटि मिटिङ नडाक्दियो मतलब 3 महिना एउटा मिटिङ बसेर त्यो पनि कार्य जसरी पनि आज अहिले गर्नुपर्छ निर्णय सुन्नुस् न अब यो मुद्दा मामला भनेको 6 महिना लाग्ला 8 महिना लाग्ला 10 महिना लाग्ला यो मुद्दा पैसा छ नि पैसा कसको खातामा चाहिँ कसरी गर्छ सम्झौता गर्नु सुन्नुस् न चिठी लेखेर मागेपछि उले वैधानिक हुनुपर्छ कुरा हुँदैन हजुर जुन त्यो बैंकको चेकको मान्छे बोलाउनु भएको थिएन सर उहाँलाई पनि बोलाउनु सक्छ उहाँलाई घर तुरुन्त परबैका चिठी लेख्न बाउन्स गराउँ कारबाहीको दायरामा लिएर आउँ सबैलाई यदि अध्यक्षले उसको सम्झौतै भएको थिएन भने त्यत्रो मत गरेर अदालतमा गएर जिल्ला अदालतमा मुद्दा हाल्न सक्छ सबै मिली महत्त्व अध्यक्षदेखि अधिक सबै जनता प्रतिनिधिहरूलाई सबै सुरक्षा गर्न प्रशासनिक अधिकृत इलाका परिवारलाई पनि सुरक्षा दिनको लागि उहाँहरू आफै आउनुभएको छन् उहाँहरूलाई झन् कारवाही गर्नुपर्ने ठाउँमा हेर्नुहोस् देखिरहनु भएको छ हामी अगाडि बढिरहेका छौँ अब यसको नतिजा त्यसलाई थाहा हुन्छ अर्कोको लागि मिलेन नि त्यही भएर एकजना सुनेर भनौँ कि सबैको कुरा थाहा पाइ नै सकेको छु मैले होइन बोल्दा हुन्छ तपाईँले भन्दा नि हुन्छ नि अब सुन्ने भएको छ अब उहाँले दियो भने एकदम चर्चामा ल्याइदिएको गजुर गाउँपालिकालाई धादिङ पनि आएको छ चर्चा हाम्रो निचोड चाहिँ यही हो क्या प्रक्रिया नपुग्ने बेलासम्म चाहिँ गाउँपालिकाले पावर कतिसम्म छ यसलाई रोक्न सक्दै सक्दैन के हो कसो पुरो प्रश्न पार्नु पर्छ कार्यपालिकाले त्यो कार्यपालिका निर्णय गर्न कसरी सक्दैन पानी र मन्त्रालयको चुट छ होइन पहिला म सरलाई सरले हिजो जुन मिडियामा कुरा गर्नुभयो नि सर त्यो तपाईँले एकदम त्यो हाम्रो निर्णय भन्नुभएको कि तपाईँको कुरा भन्नु हामीले अस्थायी कुर्सी गर्ने दिने भनेर कुनै बैठकमा कुरा गऱ्यौँ चर्चा गऱ्यौँ हो अध्यक्षज्यूले गर्नुभयो भन्नुहोस् न त्यसो भनेदेखि कार्यपालिकाले गरे भनेपछि हामी 17 जना जनप्रति सबै पर्यो पहिलो कुरा हामी त्यहाँ हामीलाई चाहिँ हामी जो जनप्रतिनिधिहरू हामीलाई तपाईँले संलग्न गराउनु भयो यसको जवाब मैले त्यो अस्थायी पुँजी चलान गर्ने भनेर त्यो मैले बोलेको नामै परामर्श समिति त्यो कार्यकारी समिति होइन परामर्श समितिले वर्षभरिको ठेक्का चाहिँ अघिल्लो वर्षको कति सङ्कलन गरेर त्यसको आधारमा आउने वर्षको लागि प्रक्षेपण गरिदिने हो अनुमानित गरिदिने हो अनुमानित गरेर कार्यपालिकामा पठाइदिने हो 12 करोडको ठेक्का अनुमानित गर्यो पहिला 12 करोडको ठेक्का अनुमानित गरिसकेपछि विश्व महामारीको कारणले यो उठ्न सक्दैन सूचना 12 करोड 70 लाख अनि त्यसपछि त्यो उठ्न सक्दैन विश्व महामारीका कारण यो सूचना निकाल्न ढिला हुने कारण यो यावत प्राविधिक कारणले यो गर्न सकिन्न भन्ने खालको कुरा चाहिँ उहाँहरूबाटै आइसके कर्मचारी साथीहरूबाटै आइसकेपछि तपाईँले पहिला राजस्वको चाहिँ घटाउनुपर्छ त्यसपछि मात्रै हुन्छ भनेपछि 12 करोडको संशोधन गरेर चाहिँ 10 करोड 70 लाखको चाहिँ आय प्रक्षेपण गरेर अनुमानित गरेर सिफारिस गरेको हो कार्यपालिकामा सिफारिस गरेपछि त्यो कार्यपालिकाले बढाउन पनि सक्छ घटाउन पनि सक्छ एउटा राखेको कुरा हो र कार्यपालिकामा हामीले पेश गर्दाखेरि 10-70 ठिकै छ ल अब घटाउने राय आयो राज समितिको भएदेखि हामी यसलाई चाहिँ पास गरेर जाने भन्ने खालको कार्यपालिकामा भयो भनेको त्यही 10-70 चाहिँ यो आर्थिक वर्ष 77-78 को लागि सूचना निकाल्ने भन्ने निर्णय कार्यपालिकाको चाहिँ निर्णय भयो र त्यही बमोजिम सूचना निस्केको र पटक पटकको टिप्पणीहरू उठाउँदाखेरि पनि आर्थिक वर्ष 77-78 को लागि सूचना निकाल्ने मूलपत्र आह्वान गर्ने भन्ने टिप्पणी उहाँले उठाउनु भएको टिप्पणी अध्यक्षले साइन गर्नुभएको छ हामी कार्यपालिकाले निर्णय गरेको 10-70 को र त्यो सूचनाकै
आधारमा बोल कबल अमाउन्ट चाहिँ पेश भयो, प्रस्ताव पेश भयो र अधिकतम रकम भएकोलाई चाहिँ दिन मिल्ने यो सार्वजनिक खरिद ऐनको नियमावली अन्तर्गतकै चाहिँ कुरा भएको हुनाले कार्यपालिकाको मिटिङ नबस्दै त्यो स्वीकृत गर्न मिल्छ। त्यो चाहिँ खरिद समिति परमप्रसाद अधिकारीज्यूकै हुन्छ, स्वीकृत गरियो, त्यो नियमावलीभित्रै बसेर स्वीकृत गरेको छ, जसले चाहिँ 11,97,77,777 रुपियाँ बोल कबल अमाउन्ट चाहिँ प्रस्ताव गर्नुभएको थियो शिवाको कन्स्ट्रक्सन कम्पनी भ्याट बाहेकको र भ्याट बाहेकको चाहिँ रकम र भ्याट सहितको गर्दाखेरि 13,53,00,000 समथिङ हुनेमा चाहिँ अब त्यो उहाँहरूले प्रस्ताव गर्नुभयो। प्रस्ताव गर्नुको अर्थ उहाँले स्वीकार्नु भएको हो। आर्थिक वर्ष 77-78 को लागि गजरी गाउँपालिकामा ठेक्का बापत उठाएर दिने पैसा यति हो हामीले उहाँले स्वीकार्नु भएको र गाउँपालिकाले पनि अस्थायी चलान चाहिँ पूर्जी चलान गरेछौँ, काटेम के भन्नुभएको छ सरले, त्यो कुरा हामीले कहीँ पनि कार्यपालिकामा छलफलमा ल्याएको छैनौँ र नहुँदाखेरिको अवस्थामा पनि चाहिँ 15 दिनको अस्थायी चलान पूर्जी दिएको छ। अब 15 दिनभित्र सम्झौता गर्छ भन्दाखेरि त्यो पनि ठिकै छ। भोलि अनुमोदन गरेर जानु पर्ने कुरा, सम्झौता गरिसकेपछि अनुमोदन गर्ने कुरा हुन्छ। सम्झौतै गरे छैन भने त्यसमा अनुमोदन अगाडि उठाएका अहिले सम्झौता गरियो, सम्झौता र योभन्दा अगाडिको अस्थायी चाहिँ चलानलाई चाहिँ अनुमोदन गरियो भनेर भन्न पर्ला। तर त्यो पनि चाहिँ कार्यपालिकामा सम्झौता नभएका कारण निर्णय गर्न पाएको छैन र त्यो 15 दिनको अस्थायी पूर्जी जुन दियौँ भनेर उहाँले भन्नुभएको छ त्यो पनि कार्तिकको 1 गते दिएको छ। अध्यक्षको आदेशले भन्नुभयो उहाँले कार्यपालिका होला, त्यो चाहिँ 15 दिनको भन्नाले कार्तिकको 15 गते म्याद सकेर गइसक्यो। त्यो भएको हुनाले कार्तिकको 15 गते दिउँसो अफिस समयको अन्तिम आवरसम्म आएर सम्झौता गरेको अवधिमा यो ठेक्का मान्ने हुने थियो। अनि चाहिँ अहिले तपाईँले माग गरिरहनु भएको विषय यो चाहिँ कार्यान्वयन कार्तिकको 16 गते नै भइसक्नु पर्थ्यो। जसरी अस्थायी चलान पूर्जी दिन सक्ने चाहिँ अधिकारी हुनुहुन्छ, जो अधिकार प्राप्त व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ त्यो अस्थायी म्याद सकिएको दिनको भोलिपल्ट सकिँदाको समयमा सम्झौता गर्न आइसकेपछि त्यो चाहिँ अवैध सङ्कलन हुन जान्छ र यो चाहिँ कर सङ्कलन कार्य सम्झौता नगर्दासम्मको समयको लागि चाहिँ यसलाई यो कर सङ्कलन कार्य स्थगित गर्नु भन्ने पत्र त पठाउन सक्छ नि। कम्तीमा रद्द गर्न चाहिँ कर्मचारी वर्गले सकेन, कार्यपालिका नै बस्नु पर्ला। अब कार्यपालिकामा पटक छलफल गर्नको लागि यसरी बसिरहँदाखेरि हामी बस्न खोज्दाखेरि बैठक भइरहेको छ। अहिले पनि म तपाईँको हातमा छ, योभन्दा अगाडि पनि हामी 3-4 पटक चाहिँ बैठक माग गरेको सम्बन्धमा हामीलाई चिठी लेखेर बस्नु पर्थ्यो। लाजै मर्नुको कुरा हो। हामी कार्यपालिका सदस्यहरू बैठक माग गर्दै बसिरहेका छौँ। अध्यक्षज्यूलाई अहिलेसम्म पनि तपाईँहरू आउँदा पनि म तपाईँलाई रेस्पोन्स नगरेर चाहिँ म अध्यक्षज्यूलाई नै फोन हानिराखेको छु। अध्यक्षज्यू आउनु होला र उहाँले सम्बोधन गर्नु होला, यो के हिसाबले उहाँले गर्नु यसरी गरिराख्नु भएको छ भन्ने कुरा। तर यति अध्यक्षज्यू नआइपुगिसकेको अवस्थामा पनि मैले युवाहरूको कुराहरूलाई सुनाइ गर्नुपर्छ भनेर म यहाँ छेडेको। तर मेरो कुरा सिधै के हो भन्दाखेरि सम्झौता नगरिकन चाहिँ कर सङ्कलन गर्ने कार्य त्यो चाहिँ यो इलिगल छ, अवैध छ र उहाँहरूको जुन कम्पनीले चाहिँ बोल कबल अमाउन्ट दर्ता गरेको छ, चाहिँ प्रस्ताव गरेको छ, त्योभन्दा कम चाहिँ हामी कममा चाहिँ सम्झौता गर्न पाऊँ भने चाहिँ यो बोल कबलको रकमभन्दा कममा सम्झौता गर्ने भने चाहिँ अहिलेसम्मको प्र्याक्टिसमा यो सार्वजनिक खरिद नियमावलीको प्र्याक्टिसमा हामीले देखेका छैनौँ र यो नदेखेका कारणले अब छुट मागेको अरे भन्ने आएको छ। छुट माग्यौँ भन्ने हामी पनि हामीसँग नि फेस टु फेस भएर आएको छ नि, त्यसको आधिकारिकता पनि के हुने। जसले सम्झौतै गरेर छुट कसलाई दिने हो? तपाईँलाई दिने कि तपाईँलाई दिने कि तपाईँलाई कसलाई दिने हो? सम्झौतै गर्नु भएको छैन, छुट कसलाई दिने हो? कसलाई सम्झौता गर्नुहोस्। बिचको समयमा तपाईँहरूले चाहिँ उठाउन नसक्दाको अवस्थामा आन्दोलन भयो, हडताल भयो, कुनै समस्या आयो, के भयो भने कार्यपालिकाले अब निर्णय गरेर कर छुट गर्न सक्ने अधिकार छ। तर कर छुट त्यो मान्छेलाई गर्न सक्छ जो सम्झौता गरेर गाउँपालिकाको चाहिँ करारनामा शर्तभित्र बसेर काम गर्नेलाई चाहिँ अन्तिममा कर छुट गर्न सक्ने चाहिँ ठाउँ रहन्छ। तर अब सम्झौतै गर्न नआएको अवस्थामा चाहिँ कर उठाइरहने भने चाहिँ यो गाउँपालिकाको जुन बिल छ, गाउँपालिकाको नाम लेखिएको चाहिँ रसिद काटिएको छ, त्यो गाउँपालिकाको रसिद काटिएको टेन्डर कसैलाई भएको छैन भने त्यो रकम अमानतमा गाउँपालिकाले उठाएको भन्ने मान्ने हुन आउँछ। अमानतमा उठाएको पैसाहरू भने चाहिँ जति उठ्छ गाउँपालिकाको खातामा जम्मा हुनुपर्ने हो। त्यो काम भने हामी कार्यपालिकाले निर्णय गरेका छौँ, त्यसको कार्यान्वयन गर्ने कुरा चाहिँ कर्मचारीहरूको हो। त्यही भएर मैले राजनलाई पटक भनेको छु, अहिले पनि म अनुरोध गर्छु, उहाँहरूको चेक आएको छ, यो लाजै बढ्ने कुरा छ क्या। यहाँ
सरकारी कार्यालय कोही कसैले कहीँ कतै जाँदाखेरि चाहिँ चेक बुझाउने गर्नु भएको छ। ट्राफिक कार्यालयहरूमा चाहिँ तपाईँहरूको चाहिँ तपाईँ जो ट्राफिकले लाइसेन्स उठेर चाहिँ 500 तिर्नु पर्ने कुरा पनि ब्याङ्कमा गएर पैसा बुझाएर भाउचर ल्याएर दिनुपर्छ। अनि यहाँ करोडौँको कुरा चेक बुझेर बस्ने हो हामी। त्यही बाउन्स भएको छ। 15,000 को धरोहर तिर्नु पर्दैन, क्यास तिर्नु पर्छ, चेक गर्नै मिल्दैन। अनि सरकारी कार्यालयमा भाउचर बुझाउने हो, क्यास पनि होइन। भाउचर बुझाउने हो। तर ब्याङ्कमा डिपोजिट त क्यास ब्याङ्कमा डिपोजिट गरेर भाउचर ल्याएर बुझाइसकेपछि कर्म चाहिँ कार्यालयको जिम्मेवारी के हुन्छ भने स्टेटमेन्ट रुजु गरेर पैसा आयो भनेपछि त्यसपछि अगाडि बढाउने हुन्छ। अनि सुरुमा सम्झौता किन चाहिँ गर्न ढिला गरियो त पैसा अहिलेसम्म आएको छैन, पैसा त भटाभट उठाइराखेको अवस्था छ। अनि पैसा एकै दिन उठाउने कुरा पनि सम्झौता बेगरको पैसा उठाउने कुराहरू गाउँपालिकाले चाहिँ यो सार्वजनिक खरिद नियमावलीको चाहिँ यो पालना नगरेको देखिने भयो भनेर मैले पटक चाहिँ कर्मचारी साथीहरूलाई मैले कुरा राख्दाखेरि उहाँहरूले चेक आएको छ भन्नुहुन्छ। एउटा निजामती कर्मचारी बसेर चेक आएको छ भन्ने कुरा चेक डिपोजिट गर्न पठाउनुहोस् न त भन्दाखेरि पनि 28 गतेको डेटमा आएको चेकलाई बल्ल भनेपछि कति गते पठाउनु छ? 8 गते पठाउनु भएको छ है। त्यो टाइममा पठाउनु भएको छ। त्यो चेकै लिनै होइन, पहिलो कुरा त त्यो लिने चाहिँ हजुरको यो भाउचर हो। चेकै पठाउनुहोस् ल। चेक दिँदाखेरि पनि चेक चाहिँ क्यास भएको छैन, खातामा अहिलेसम्म आएको छैन, 2 चोटिसम्म चेक बाउन्स भइसक्यो। तेस्रो पटकसम्म गर्न पाउने भावनाले त्यही पनि बिचमा राख्नुहुन्छ कि भन्ने हिसाबले हामीले पर्खिराखेको ब्याङ्कले पनि भनेका छन्। र चेक बाउन्सको लागि चाहिँ पत्र गाउँपालिकाले काट्दाखेरि चाहिँ अब त्यो पनि कस्तो काम भने निजामती कर्मचारीले चेक बाउन्सको लागि पत्र काटेका रहेछन् परमप्रसाद अधिकारीको हस्ताक्षरबाट, जुन चाहिँ त्यो ड्राई ब्याङ्कबाट गर्नुपर्छ क्या, जसको नामको चेक हो, जुन ब्याङ्कको नामको चेक हो त्यो ब्याङ्कलाई काट्नु परेमा जुन ब्याङ्कमा डिपोजिट गर्ने हो त्यो ब्याङ्कले चाहिँ काटेको छ क्या। वाणिज्य ब्याङ्कमा हाम्रो खाता छ, वाणिज्य ब्याङ्कलाई काट्दैछ, जबकि त्यो वाणिज्य ब्याङ्कले चाहिँ बाउन्स गर्ने नै होइन, त्यो परो ब्याङ्कले बाउन्स गर्यो भने यसको मतलब चाहिँ निजामती कर्मचारीहरूले आफ्नो क्षमतालाई चाहिँ प्रखर रूपमा प्रस्तुत नगर्दाखेरि पनि चाहिँ गाउँपालिकाभित्रका गजुरीवासी जनताहरू आन्तरिक आय सङ्कलन गरेर यो ठाउँको विकास गर्ने कुरामा पछाडि पर्न सक्ने र त्यसको त्यो सबैजनाको चाहिँ प्रतिनिधित्व गर्ने हामी जनप्रतिनिधिहरूले चाहिँ उत्तर दिने ठाउँहरू सकिँदै गएको छ। अनि यो उत्तर दिने ठाउँ सकिँदै जाँदाखेरि अन्तत्वगता चाहिँ असर भनेको यहाँको जनतालाई पर्यो। यहाँको चाहिँ जस्तो 1 वर्षमा गर्ने 2 वर्षमा गर्ने भनेर अनुमानित गरेका विकासहरूलाई चाहिँ यो आम्दानी गर्ने ठाउँहरूमा अगाडि नै तगाएर आएर बसेपछि यो चाहिँ हामी कहाँबाट सङ्कलन गरेर यो करहरू सङ्कलन गरेर यहाँको विकास गर्ने कुरा छ होइन। 13 करोडको 13.5 करोडको पैसा कुरा छ। साँच्चै भन्ने हो भनेदेखि यो केन्द्रबाट आएका केन्द्रीय अनुदानका पैसाहरू चालु आर्थिक त्यो चाहिँ चालु खर्चहरू कटाउँदाखेरि विकास खर्च भनेको त्यही 13-14 करोड बढ्ने हो। त्यही 13-14 करोड पैसाहरू चाहिँ त्यो रकम पनि आन्तरिक आयको चाहिँ पक्षपटमा छ। त्यो पक्षपट पनि पैसा उठेन भने यहाँको विकास हुने कुरा अथवा जनतामाथि चाहिँ अन्याय हुने कुरा सरासर भइराखेको छ। हामी कुनै पनि हालतमा बोलकबलको अमाउन्टभन्दा रकमभन्दा तल बसेर उठा लिएर गाउँ कोही पनि बोल्न आउँदैन। उठेका पटाले व्यवसाय गर्न तपाईँ सम्झौता गर्नुहोस् त। के गरे तपाईँले त्यो? तपाईँ प्रशासकीय अधिकारी भएर तपाईँ यति पढे लेखेको पावरफुल मान्छे पावरको सही ठाउँमा युज गर्नुहोस् के। तपाईँले 3 गते भन्नुभयो सम्झौता त उहाँहरू यहाँ आउनु पर्यो नि त। मैले त्यतिकै तपाईँ बोलाउनै सक्नुहुन्न क्या। बोलाउनुहोस् अहिले पक्का लाउड स्पिकर राखेर फोन गरेर बोलाउनुहोस् हेरौँ त आउँछ। हजुरले मलाई सम्झाउन भन्नुभयो म्याडम अब एकजना बोल्ने सम्झाउन भन्नुभयो हैन। सम्झाउन एकजना आएर त सम्झाउने हो दिदी यहाँनिर। महिला तथा अपाङ्गहरूको मिटिङ थियो त्यति हो। त्यति सम्झौता गर्न आयो नि महिलाहरुको गर्न आए पनि उहाँहरुले त्यो जे भए पनि महिलाको त्यो अपाङ्ग संघ तपाईहरुको त्यो मिटिङ कोठा बसिरहेको भएको थियो। उपाध्यक्ष कोठा मिटिङ गर्न थाल्यो। म हजुरलाई भेट्न यहाँ आउँथेँ र म ल 1 घण्टा जति वेट गर्नु परेको थियो। त्यो दिन सम्झौताको लागि भने हजुर पनि त्यहाँ भित्र जानुभयो। सम्झौता गर्न पनि सबैजना आउनु भएको थियो। हजुरले सम्झौता पनि भयो, चेक पनि दिएको छ भने बाहिर किसिम भएको 4 करोड हो 3 करोड पनि चेक पनि हस्तान्तरण भयो भने त्यो चेकको पैसा आयो भने त्यो चेकमा पैसा रेजु नि त पैसा भयो चेक चाहिँ सर एउटा कुरो दिन तपाईले 7 दिन तपाईको आफ्नो हिसाबले म्याथ थप्नु भएको नि त्यसको निर्णय गरेर कार्यपालिकाको त्यो माइनोर देखाउनुस् त्यो गर्दै कहिले थपेर यसो दिनु अत हेरौँ न हामी त्यो देखाउनुस् त। अध्यक्षले सोधेर चाहिँ पठाएको नि त त्यो अध्यक्ष ज्यूले कहिले आउनु हुँदैन त्यो सडकको कुरै नहो। पालिका एउटा सरकारी कर्मचारी हुन्छ उहाँहरु त जनप्रतिनिधि तपाईसँग पकाइले त्यही बहुमत निर्णय भयो सत्य निर्णय गर्ने तरिका त्यहाँ छ होइन। त्यो त अनि मलाई चाहिँ आउनु अध्यक्षले ठोक भने ठोकी त्यसै ठोक्यो भने कति दिन थाउनु भएको तपाईँले 728 दिन थाउनु भएको छ।
48 दिन कहिले हामी सब हेरेर राखेको छ 913,029 त नम्बर हेर्नुहोस् तपाईँको निवेदन नम्बर हेर्नुहोस् त्यहाँ अहिले भर्खर हो तपाईँले 7 दिन यो कार्यपालिकाको निर्णय अनुसार भन्नुभयो तपाईँको निर्णय देखाउनु हामी त्यो हेर्छौँ ल तपाईँ त्यो निर्णय देखाउनु सक्नुहुन्छ निर्णय त जसरी पनि चलाइदिनु जसरी पनि गरिदिनु हामीलाई त घुमाइदिने सबै सेटिङमा घुमाइदिने हामीलाई त्यहाँ पालिकामा विरोध गर्न आयो भने बाहिर गएर राजनीतिक दलहरूले पठायो भनेर फुटाइदिने त्यो विरोध गर्न आएको मान्छेहरूलाई शक्ति एक्लो बनाइदिने विरोध गर्न कोही पनि नआओस् भनेर त्यतिसम्म दिमाग लगाइदिने थाहा छ हामीलाई सबै कुरा सर तपाईँलाई भन्नु नभने तपाईँ राजनीतिमा लिप्त हुनुहुन्छ तपाईँलाई पनि भने हो तर तपाईँ राजनीतिमा लिप्त हुनुहुँदैन भने तपाईँलाई भने यदि पेस बसै पर्दैन तपाईँले आफै सोच्न सक्नुहुन्छ कोही हात तानेर बाहिर लिएर जाने सत्य कुरा गर्न आउँदैन हामी चाहिँ पालिकामा छौँ नि रमिदा हेर्न आएको भयो सर 8,000 जम्मा हुने आउने यिनीहरू कराउँछन् 2-4 जना पुलिस ल्याउँछ गजुरी गाउँपालिका अन्यायमा पर्यो दिदी हजुर न्यायपालिकाको समन्वय समितिको तपाईँलाई न्यायाधीश पनि भनिन्छ तर यो कुरा नबिर्सनु तपाईँले पनि तपाईँलाई न्यायाधीश भनिन्छ न्याय चाहियो हामीलाई जसरी अन्यायमा छ यसलाई कसरी हुन्छ न्याय दिलाउनुहोस् त्यसमा अन्याय गर्नुतिर उहाँ अलिअलि उहाँको प्रत्यक्ष नभए पनि अप्रत्यक्ष के छ कसो छ हामीले सबै कुरो छ हामीसँग होइन अहिले त न्युज 24 मै आएको कुरो उहाँले सम्झौता हुन्छ कि जस्तो लागिसक्यो क्या मलाई उहाँले कुरा हामीले कुरा गर्ने हो हामीले कुरा गर्नु भने हामीले कुरा गर्ने हामी कारबाही गर्ने हो यहाँ बोलाउनु कमसेकम सेवा कन्डक्सनको लाउड स्पिकर राखेर बोलाउनु उहाँहरूको बिचमा उहाँलाई ल्याउने हो त्यो हाम्रो काम हो तपाईँले उहाँलाई यहाँ ल्याउने हो अनि उहाँहरूले तपाईँले सम्झौता गर्न नसक्दाखेरिको अवस्थामा तपाईँले अहिले सङ्कलन कार्यालय बन्द गर्नु निर्णय गरेको एउटा पेपर लेखेर उहाँलाई त्यो कागज पनि नदिने है लिङ्गरिङ रोक्नु पछि फ्युचर पछि सम्झौता भएछ त्यो जान्नु तपाईले आफ्नो पावर युज गर्नु यस्तो के जसरी प्रहरीले सधैँ गाउँपालिकालाई सुरक्षा दिन्छ 500 करोड उठाओस् त्यो मतलब भएन के तर जुन सम्झौता अनुसार 13 करोड खै ब्याङ्क ग्यारेन्टी खै केही छैन गाउँको भाइ भन्दै छोड्दियो गाउँको भाइ गलत कामको विरोध गर्न आएपछि प्रशासनलाई अगाडिपट्टि लाइन बनाएर राखिदिने आफू पछाडि सेफ भएर बस्ने चाहिँ मिलेन भन्छ नि अङ्कल बैंक होइन क्या 56 लाख कति लाख रुपियाँ चाहिँ यहाँको चाहिँ त्यो बैङ्कमा जमानत राखेको हुँदो रहेछ क्या सुरुमा ठेक्का हाल्दाखेरि त्यो जमानत पनि उहाँले आफ्नो निर्णयमा फिर्ता दिनुभएछ दरौटी सक्नु भएन कार्यपालिकाको बैठक बस्नु पर्यो त्यसको आधारमा यिनीहरूले केही पनि गर्न सक्दैन तपाईले यु क्यान डु नथिङ सर म एउटा कुरा के भन्छु अहिलेसम्मको सबैभन्दा भ्यालुलेस प्रशासन पद्धति के हो पावर यति पावर छ तपाईसँग तपाईले बोल्नु नै भएन क्या सर हाम्रो कमजोरी तपाईलाई आएर किन सुनाइरहेको छु तपाईको कमजोरी आएर तपाईलाई आएर किन सुनाइरहेको छु तपाईँ कमजोर हुनुहुन्छ कि तपाईँ यति पावरफुल भएर मान्छे यत्रो प्रशासनको सपोर्ट भएको मान्छे तपाईँ यसरी भ्रष्टाचारीसँग मिलेर तपाईँ उल्टो ठेका रद्द गर्न खोज्ने यताउतिबाट कर सङ्कलन गरेर मिलाउन खोज्ने यताउति कुराहरू मिलाएर बोल्न खोज्ने हो तपाईँले त अठुट भएर कारबाही गर्न सक्नु पर्थ्यो तपाईँ यति सच्चा हो भने सर कानुनी हिसाबले उहाँहरूलाई लेटर दिन त सकिन्थ्यो नि सर कानुनी हिसाबले उहाँहरूलाई लेटर दिन त सकिन्छ सबैलाई त्यसरी कर उठाउनु पाउनु हो सबैले ढाड राखेर कर उठाउँथे क्या सर उही रोडमा यहाँ घर अगाडिपट्टि ढाड हुन्थ्यो त्यसरी कर उठाउनु पाउनु भए अनि त्यसरी नपाउने भए तपाईँले उनी निर्णय नगरिकन कसरी दिनुभयो त कर उठाउने गाउँपालिकाले कसरी दियो त तपाईँको साइन नभइकन तपाईँको स्वीकृति नभए कसरी दियो त विश्वासको आधारमा दिए भनेर सर विश्वासको आधारमा तपाईलाई यो राज्यको भाइ भतिजा हो र भने विश्वासको आधारमा दिने भने जसलाई पनि घर हो र